यहाँ प्रस्तुत हुन गइरहेका कुराहरू तथ्यमा आधारित छन् स्रोतको लागि डिस्क्रिप्सन हेर्नुहोला यस भिडियोमा मैले दुईवटा जिज्ञासाहरूको उत्तर खोजी गरेको छु पहिलो हो के फोटोग्राफिक मेमोरी अथवा स्पिड रिडिङ अथवा क्वान्टम स्पिड रिडिङ सम्भव छ र दोस्रो छ के यी सबै एउटै हुन् पढ्न पनि तर त्यो त्यति छिटेलाई यसको हेर्ने बित्तिकै पुरै दिमागमा चुलिहाल्ने फेरि अर्को पल्टाउने बित्तिकै दिमागमा चुलिहाल्ने र त्यसलाई उता हुन्छ सर अब यसलाई चाहिँ म थप टर्म नै उदाहरण गर्ने हो भने चाहिँ क्यु या भनिन्छ यो चाहिँ खास गरी जापान गरी भएको हो भनौँ एउटा त्यहाँनिर एउटा एक्सपेरिमेन्ट जस्तै गरेको थियो भनौँ बिस्तारै रिसर्च गर्दै जानु हुँदाखेरि चाहिँ क्वान्टम स्पिड रिडिङ भनिन्छ होइन जसमा चाहिँ खास गरी फर्काउनु पनि पर्दैन त्यसलाई इन्ट्रेस्ट वृद्धहरूले भन्नुभएको छ कि तपाईँले चाहिँ यसलाई इन्ट्रेस्ट रोबोट हेर्नुभएको छ सायद फिल्म होइन बलिउडमा धेरै यस्तो फिल्महरू छन् जसमा चाहिँ रोबोटले ग्रुप मात्रै गर्दा मात्रै पनि याद आएको छ होइन

यो अब सुरु गरौँ क्वान्टम स्पिड रिडिङबाट के हो त क्वान्टम स्पिड रिडिङ डक्टर निखिल सी शाह लगायत अरू दुईजना रिसर्चरले गरेको रिसर्च अनुसार क्वान्टम स्पिड रिडिङ भनेको एउटा पुस्तक पढ्ने नयाँ विधि हो जहाँ किताब पल्टाइरहन जरुरी छैन र यो विधि करिब चालिस वर्ष अघि जापानबाट विकास भएको हो भनेर उनीहरूले दावी गरेका छन् यो रिसर्च पेपरले दावी गरे, पेपर गरे अनुसार युमिको टोबिटानी नाम गरेकी शिक्षिका टोकियोको सचिदा चाइल्ड एकाडेमीमा कार्यरत हुँदा एकदिन उनको एकजना विद्यार्थीले किताबै नहेरी एउटा पुस्तक फरार र पल्टाइरहेको भेटिन् पछि उनले काउन्टर क्वेसनहरू गर्दा उक्त विद्यार्थीलाई पुरै पुस्तक याद भएको उनले पाइन् र उनले यो विधि अरू विद्यार्थीहरूलाई पनि प्रयोग गर्दा सबै विद्यार्थीहरूले पुरै पुस्तक सम्झन सके भनेर यो रिसर्च पेपरमा लेखिएको छ युमिको टोबी टानीले क्वान्टम स्पिड रिडिङ सम्बन्धी एउटा पुस्तक पनि लेखेकी छिन् जसको नाम हो क्वान्टम स्पिड रिडिङ अक्निङ योर चाइल्ड्स माइन्ड टोबी ट्यानीले उनको यस पुस्तकमा क्वान्टम स्पिड रिडिङ विकास गर्ने केही अभ्यासहरूको चर्चा गरेकी छन् तीमध्ये केही यस प्रकार छन् पहिलो रहेको छ इमेज ट्रेनिङ यस विधिअनुसार हामीले कुनै एउटै रङको चित्रमा एक नाशले लामो समयसम्म हेरिरहनु पर्ने हुन्छ र यो प्रक्रिया हामीले त्यतिन्जेलसम्म गरिरहनु पर्ने हुन्छ जतिन्जेलसम्म हाम्रो आँखाले त्यो तस्बिर नहेर्दा पनि उक्त तस्बिर देखिरहन्छ दोस्रो रहेको छ आँखाको अभ्यास यसमा चार किसिमका अभ्यासहरू सामेल छन् आँखा दायाँ बायाँ गर्नु र तिन सेकेन्डसम्म रोक्नु त्यही प्रक्रियामा तलमाथि गर्नु छट्के अभ्यास गर्नु र कुनै पेन्सिल जस्तो वस्तु लिएर आँखालाई पेन्सिलको टुप्पोमा र टाढा फोकस गर्नु र तेस्रो रहेको छ हाम्रो श्वास प्रश्वासको अभ्यास यसमा हामीले हाम्रो श्वास लिँदा र छोड्दा एकदमै नियन्त्रित रूपमा गर्नुपर्ने हुन्छ र अन्तमा छ भिजुअलाइजेसन ट्रेनिङ्स यो प्रक्रिया अनुसार हामीले हरेक कुराको चित्र दिमागभित्र बनाउने अभ्यास गर्नुपर्ने हुन्छ युमिको अनुसार यति कुरा हामीले नियमित गऱ्यौँ भने क्वान्टम स्पिड रिडिङको हाम्रो क्षमतालाई अनलक गर्न सकिन्छ भन्ने दाबी उनको रहेको छ यसको लागि समय केही महिनादेखि लिएर निकै वर्षसम्म पनि लाग्न सक्छ भनेर उनले भनेकी छन् युमिकोले दिएको अर्को लजिक के हो भने क्वान्टम स्पिड रिडिङमा हाम्रो बायाँ दिमागले काम नगरेर हाम्रो दायाँ दिमागले काम गर्छ र दायाँ दिमाग यति शक्तिशाली हुन्छ कि यसलाई काम गर्नको लागि कुनै सेन्स अर्ग्यान्सको आवश्यक पर्दैन दायाँ दिमागले यत्तिकै पनि क्वान्टम स्पिड रिडिङको माध्यमबाट किताब नपल्टाएर पनि पढ्न र सम्झिन सकिन्छ यति भनेपछि तपाईँलाई पनि विश्वास लाग्यो होइन त तर यो सत्य होइन कसरी आउनुहोस् चर्चा गरौँ कारण एक

हाम्रो बायाँ दिमागले लजिकल कार्यहरू जस्तै गणित भाषा विज्ञान र अरू तथ्यगत काम गर्ने तथा दायाँ दिमागले हाम्रो भावना कल्पना शक्ति र हाम्रो अन्तर्ज्ञान अथवा इन्स्टिसनमाथि काम गर्छ भनेर भनेका कुरामा प्राय सबै वैज्ञानिकहरूको एकैमतता छ तर कतिपयले दाबी गरे जस्तो हामीमध्ये धेरैमा हाम्रो बायाँ दिमाग एक्टिभ हुन्छ दायाँ दिमाग निष्क्रिय हुन्छ र यसलाई एक्टिभ गर्न सकेमा चमत्कारै हुन्छ भन्ने जुन दाबी छ यसलाई प्रमाणित गर्ने आधारहरू भने छँदै छैनन् दायाँ र बायाँ दिमागको यो जुन धारणा छ यसको विकास सर्वप्रथम रोजर वर्ल्कर्ड स्पेरी जो नोबेल प्राइज विनिङ न्युरोसाइन्टिस्ट हुन् उनले व्याख्या गरेका थिए स्पेरीले उन्नाइस सय उन्साठीदेखि लिएर उन्नाइस सय अठसट्ठीसम्म एउटा एक्सपेरिमेन्ट गरेका थिए जसमा उनले इपिलेप्सी अर्थात् मृगीका बिरामीहरूको उपचार गर्न दायाँ र बायाँ दिमागको बिचमा रहेको कोर्पोस क्यालोसम नाम गरेको जुन दिमागको भाग छ त्यसलाई सर्जरी गरेर हटाउने विधिको प्रयोग गरेका थिए कोर्पस क्यालोसमले दायाँ र बायाँ दिमागलाई जोड्ने काम गर्छ इस्पेरीले कोर्पस क्यालोसम हटाउँदा पनि मान्छेको दिमागले राम्ररी काम गर्न सकेको तथ्य पत्ता लगाए र यो एक्सपेरिमेन्टबाट उनले के दाबी गरे भने दायाँ र बायाँ दिमागमा केही पनि सम्बन्ध छैन र यी दुईवटा दिमागले इन दिमाग इन्डिपेन्डेन्टली काम गर्छन् भनेर उनले दाबी त गरे तर यो दाबीलाई प्रमाणित गर्ने त्यस्तो बलियो आधार भने छैन मोडर्न रिसर्चले दायाँ बायाँ दिमागको यो जुन धारणा छ यो धारणालाई यो कुरालाई निराधार मान्दै आएको छ दुई हजार तेह्रमा ज्यारेड ए नेल्सन लगायतका वैज्ञानिकहरूको एउटा समूहले एक हजार एघारजनामा एउटा एक्सपेरिमेन्ट गरे जसअनुसार उनीहरूले एक हजार एघारजनाकै टाउको एमआरआई स्क्यान गरे र दिमागको कुन भाग बढी एक्टिभ छ भनेर अध्ययन गरे तर उनीहरूले दायाँ या बायाँ दिमागमध्ये मा एउटा मात्रै एक्टिभ भन्ने कुरा चाहिँ पाएनन् उनीहरूले पत्ता लगाएको एउटा महत्त्वपूर्ण कुरा के हो भने एउटा मानिसले कुनै काम गर्दा उसको दायाँ र बायाँ दिमागले उत्तिकै सक्रिय तरिकाले काम गर्छ उदाहरणका लागि तपाईँ एउटा हिसाब गर्दै हुनुहुन्छ भने तपाईँको दायाँ दिमागले पनि काम गरिरहेको हुन्छ साथसाथै बायाँ दिमागले पनि काम गरिरहेको हुन्छ तपाईँलाई भाषा कल्पना लजिक र अरू कुराहरू पनि सँगसँगै आवश्यक आउने भएको भएर कुनै पनि काम गर्दा दायाँ र बायाँ दिमागले मिलेर काम गर्छन् भनेर उनीहरूले पत्ता लगाए यसको अर्थ जस्तो सुकै दाबी गरे पनि हाम्रो राइट ब्रेन डोमिनेन्ट अथवा लेफ्ट ब्रेन डोमिनेन्ट भन्ने कुरा हुँदै हुँदैन जुनसुकै काम भए पनि यी दुइटै दिमागले मिलेर काम गर्ने हो यस्तै उन्नाइस सय तेइसमा सर्जन वाल्टर ड्यान्डीले जोन अपकिन्स युनिभर्सिटीमा यस्तो प्रकारको सर्जरी गर्नुपर्ने भयो जहाँ उनले एउटा ब्रेन ट्युमर भएको बिरामीको एकपट्टिको पुरै आधा दिमाग सर्जरी गरेर निकाले यस पश्चात पनि उनले के पाए भने उक्त सर्जरी गरिएको मानिसको मेमोरी पर्सनालिटी र स्पिचमा कुनै पनि परिवर्तन आएन यी दुईवटा एक्सपेरिमेन्टको अर्थ के हुन्छ भने राइट ब्रेन र रा लेफ्ट ब्रेनको जुन अवधारणा छ त्यो एक मिथ्या मात्रै हो प्रमाणित कुरा होइन क्वान्टम स्पिड रिडिङ निराधार हुनुको दोस्रो कारण छ यसको सुरुवात ह्युमिको टोबिटानीले क्वान्टम स्पिड रिडिङको सुरुवात अकस्मात भएको भनेकी छन् जति बेला उनका विद्यार्थीहरूले पुस्तक नपढेर केवल पल्टाइरहेका थिए र उनले एउटा विद्यार्थीलाई पुस्तक स्मरण भएको वा नभएको बारे सोधिन् र उक्त विद्यार्थीले पुस्तकको संक्षेप सार भन्न सक्यो यहाँनिर सोच्नुपर्ने कुरा के छ भने उक्त विद्यार्थीसँग भएको पुस्तक विद्यार्थीको हातमा महिनौ अघि परिसकेको थियो पहिलेदेखि नै आफूसँगै भएको पुस्तकको सार भन्न सक्नु कुनै अचम्मको कुरा रहेन अहिले पनि विश्वभर निकै इन्स्टिच्युट स्थापना भएका छन् जसले क्युएसआरको विधि सिकाउन सक्ने दावी गर्छन् तर यी इन्स्टिच्युटको मुख्य उद्देश्य नै पैसा कमाउने हुन्छ र उनीहरूले कहिले पनि यो विधिलाई निष्पक्ष रूपमा प्रमाणित गरेका छैनन् तेस्रो कारण रहेको छ कन्टम स्पिडिङ कहिल्यै वैज्ञानिक रूपमा प्रमाणित नै भएको छैन केही मानिसहरूले फोटोग्राफिक मेमोरी क्वान्टम स्पिड रिडिङ र स्पिड रिडिङ एउटै हो भनेर दावी गरे पनि यी एउटै भने होइनन् फोटोग्राफिक मेमोरी वैज्ञानिक रूपमा प्रमाणित कुरा हो भने क्वान्टम स्पिड रिडिङ वैज्ञानिकहरूले डिसएप्रुभ नै गरेको कुरा हो मानव इतिहासमा केही मानिसहरू जस्तै किम पिक र स्टिफिन विल्सायरको फोटोग्राफिक मेमोरी जन्मजात रूपमा नै रहेको कुरा प्रमाणित कुराहरू हुन् जसले एकपटक देखेको कुरा एकदम तीक्षण रूपमा सम्झिन सक्थे तर क्वान्टम स्पिड रिडिङले पुस्तक पढ्न पुस्तक हेर्नै नपर्ने दावी गरेको छ सिक्स टोन नाम गरेको वेबसाइटमा दुई हजार उन्नाइस अक्टोबर सोह्रमा प्रकाशित एउटा आर्टिकल अनुसार बेजिङको जिन्जितोङ कियाङ एजुकेसन टेक्नोलोजीले विज्ञापन गरेको एउटा भिडियो जसमा क्वान्टम स्पिड रिडिङ सिकाउने दावी गरिएको थियो भिडियोमा विद्यार्थीहरू किताब नहेरै पल्टाइरहेका देखिन्थे र सबै याद भएको दावी गरिरहेका थिए बेजिङ युथ डेली नामक पत्रिकाले यो विषयमा अनुसन्धान गर्दा उक्त कम्पनीले क्वान्टम स्पिड रिडिङ सम्भव नभएको र आफूले त्यस्तो कुनै विज्ञापन नगरेको दावी गर्यो योथ डेलीले गरेको अध्ययनले के पनि पत्ता लगायो भने चिनका विभिन्न भागमा क्युएसआर सिकाउन सक्ने दावी गर्ने धेरैवटा इन्स्टिच्युट भेटिए जसले सिकाए बापत अडतिस हजार डलरसम्म पैसा असुल्थे जियोङ बिङकी नाम गरेका रिसर्चरले भनेअनुसार यस्ता इन्स्टिच्युटले सिकाउने क्वान्टम स्पिड रिडिङको विधिमा कुनै वैज्ञानिक आधार भेटिँदैन बरु यिनीहरूले त्यस्ता अभिभावकहरूलाई शिकार बनाउँथे जो आफ्ना नानी बाबुहरू आफ्ना सहपाठीलाई पढाइमा जितेनन् भन्ने कुरामा चिन्तित थिए यस्तै स्कोट एच योङ नाम गरेका रिसर्चर जो आफै पनि कुनै बेला मेमोरी ट्रेनरको रूपमा काम गरिसकेका हुन् उनले केही वैज्ञानिक अध्ययनहरूलाई उल्लेख गर्दै यस प्रकारको विधि झुटो भएको भनेका छन् क्युयासार सम्भव छ भनेर दावी गर्नु भनेको भगवान छ भनेर दावी गर्नु जस्तै हो जो सम्भव हुन सक्छ तर प्रमाणित छैन अहिलेसम्म गरिएका क्वान्टम स्पिड रिडिङका दावी केवल टेलिभिजनको क्यामेरामा मात्र देखाइन्छन् तर वैज्ञानिक स्वतन्त्र अध्ययन हुँदा कहिल्यै प्रमाणित भएनन् युमिको टोबिटानी स्वयंले कहिल्यै यो कुरालाई प्रमाणित गरेकी छैनन् क्वान्टम स्पिड रिडिङलाई संसारभरका थुप्रै मेमोरी ट्रेनरले पैसा कमाउने माध्यम बनाएका छन् उनीहरू आफै यो कुरालाई प्रस्तुत गरेर प्रमाणित गर्न सक्दैनन् तर सम्भव छ भनेर दावी गर्छन् यो चाहिँ भएन सर चार चार

हुन चाहिँ फेरि मैले मैले इन्टरभ्यू गरेर आएको पनि हुन्छ फेरि होइन किनकि अब प्रोफेसनल लेभलमा यही भएपछि मैले पनि थोरै तरिकाले के भन्छु है त जस्तै कि यसमा चाहिँ के छ भन्दाखेरि माया माया छ नि त अनि माया त तपाईँ हामीसँग सबैसँग हुनुपर्छ होइन सो मैले मायालाई तपाईँहरूसँग लिङ्क गरिदिएको छु होइन त्यो चाहिँ हामीसँग बलराम हुन्छ बलराम चाहिँ मायालाई दिँदै हुनुहुन्छ सरोज लोहनीले भन्न त क्वान्टम स्पिड रिडिङकै बारेमा भन्नुभयो तर देखाउँदा निमोनिक मेमोरीको उदाहरण देखाउनु भयो त्यो पनि राम्रोसँग गर्न सक्नु भएन त्यसमाथि उनले तिसवटा शब्द कसरी सम्झन सके भन्ने कुरा भन्न चाहिँ चाहेनन् किनभने दिस इज हिज बिजनेस अब कुरा गरौँ स्पिड रिडिङको स्पिड रिडिङ भनेको अर्को एउटा यस्तो मेमोरी टेक्निक हो जुन क्योसरभन्दा अलिक बढी वैज्ञानिक छ क्वान्टम स्पिड रिडिङ भनेको किताब नहेरेरै किताब पढ्न सकिने भनेर दावी गरिएको विधि हो भने स्पिड रिडिङ भनेको किताब हेरेर तर अलि छिटो किताब पढ्न सकिने विधि हो उन्नाइस सय नौमा अमेरिकामा जन्मिएकी इभिलिन उडले विकास गरेको यो विधि जसलाई स्पिड रिडिङ भनिन्छ यो विधि अरूभन्दा वैज्ञानिक विधि हो उनका अनुसार केही यस्ता टेक्निकहरू प्रयोग गरेर हाम्रो पहिलेदेखि नै भएको पढ्ने स्पिडलाई तिनदेखि दस गुणासम्म बढाउन सकिन्छ इभिलिन आफैले पनि एक मिनटमा सत्ताइस सय शब्दसम्म पढ्न सक्ने दाबी गरेकी छिन् र यो दाबी पनि असम्भव जस्तै हो किनकि अहिले विश्व मेमोरी च्याम्पियनसिपका विजेताको स्पिड एघार शब्द प्रति मिनट मात्रै हो जे जस्तो भए पनि इभिलिनको दाबी अरूभन्दा बिसिलो छ इभिलिनका अनुसार छिटो पढ्नु भनेको पढ्नु मात्र नभई बुझ्नु र सम्झिनु पनि हो डाक्टर स्ट्यानली डिफ्राङ्कले आफ्नो पुस्तक रिमेम्बर एभ्रिथिङ यु रिडमा र नाथान आर्मस्ट्रोङले आफ्नो पुस्तक स्पिड रिडिङ कम्प्रिहेन्सिभ गाइड टु स्पिड रिडिङमा इभिलिनका मेमोरी टेक्निकहरूको व्याख्या गरेका छन् जस्तै विषय सूची पढ्ने पढ्नुपूर्व केही महत्त्वपूर्ण प्रश्नहरू तयार पार्ने मेटा गाइडिङ औँला अथवा पेन्सिलको मद्दतले पढ्ने भिजुलाइज गर्ने किबोर्डहरू सम्झिने एकैपटक धेरै शब्द पढ्ने स्किमिङ र स्क्यानिङ गर्ने लगायतका अरू अभ्यासहरूको व्याख्या गरेका छन् जुन चाहिँ अरूभन्दा विश्वासिला छन् र विद्यार्थीहरूको लागि उपयोगी पनि छन् यी विधिहरूले पुस्तक छिटो पढ्न र बुझ्न मद्दत गर्छन् भन्नेमा कुनै शङ्का छैन तर यसको अर्थ तपाईँ पाँच दस मिनटमा पुस्तक पढ्न सक्नुहुन्छ भन्ने चाहिँ होइन यसको अर्थ तपाईँलाई कुनै पुस्तक पढ्न छ घन्टा लाग्छ भने यी अभ्यासहरूले उक्त पुस्तक दुई घन्टासम्ममा पढ्न सक्नुहुन्छ भन्ने हो तर वैज्ञानिक रूपमा यसका पनि मतभिन्नताहरू छन् संसारमा यस्ता पनि केही मानिसहरू छन् जो केही मिनटमा पुस्तक पढ्न सक्ने दावी गर्छन् यसमध्येकै एक हुन् फिलिपिन्सकी मारिया टेरेसा क्यालेर जसले एक मिनटमा असी हजार शब्द पढ्न र हुबहु सम्झिन सक्ने दावी गर्छिन् उनले बुकमा आफ्नो नाम रेकर्ड गरेको पनि दावी गरेकी छिन् त्यस्तै उन्नाइस सय नब्बेमा अमेरिकाका हावार्ड बगले एक मिनटमा पच्चिस हजार शब्द पढ्न र सम्झिन सक्ने भनेर गिनिज बुकमा नाम लेखाए तर उनलाई दिएको रेकर्ड उनले, उनले प्रत्यक्ष प्रमाणित गरेको नभई टेलिभिजन सोहरूमा पच्चिस हजार शब्द पढ्न र सम्झिन सक्ने भनेर विश्वास दिलाएको भनेर लेखिएको छ उन्नाइस सय अन्ठानब्बेमा हार्बर्ड बर्गलाई फेडरल ट्रेड कमिसन एफटिसीले हाई स्पिड रिडिङको बारेमा झुटो र छलकपट रूपमा मार्केटिङ गरेको र पैसा कमाएको भनेर समेत लगाएको थियो र समेत हालेको थियो एक मिनटमा पच्चिस हजार शब्द पढ्न सक्ने दाबीमाथि नासाले समेत अध्ययन गरेको थियो र यो अध्ययनले पनि यो दाबी झुटो र गलत भएको प्रमाणित गरिसकेको छ यस अध्ययनका अनुसार हाम्रो आँखाको मुभमेन्टले नै त्यति धेरै शब्द पढ्न सम्भव हुन दिँदैन र हाम्रो दिमाग पनि त्यति धेरै शब्द प्रोसेस गर्न र बुझ्न सक्षम छैन यदि हामीले एक मिनटमा आठ सय शब्दसम्म पनि पढ्न र सम्झिन सक्यौँ भने त्यो पनि धेरै बढी हो अब कुरा गरौँ मारिया टेरेसाको मारिया टेरेसाको गिनिज ओल्ड रेकर्ड त झन् सय प्रतिशत झुटो हो यो केवल चर्चाको लागि गरिएको स्टन्ट हो भन्ने कुरामा कुनै दुई मत छैन क्रिटिक्सहरूका अनुसार वर्ग र टेरेसा जस्ता अन्य मानिसहरू पनि छन् जो छिनभरमै पुरै पुस्तक पढ्न र सम्झिन सक्ने दावी गर्छन् तर त्यस्ता मानिसहरूले ती पुस्तकहरू पहिल्यै पढिसकेका हुन्छन् त्यसैले यस्ता दावीहरूमा कुनै सत्यता छैन उनीहरूले केवल चर्चा र पैसाको लागि यस्ता दावीहरू गरिरहेका हुन सक्छन् त्यसैले अबदेखि कुनै व्यक्तिले विशेष गरी मेमोरी ट्रेनरले स्पिड रिडिङ सम्भव छ भनेर दाबी गरेमा सत्य नठान्नुहोस् है अनि अचम्म पनि नमान्नुहोस् किनकि यो उनीहरूको व्यापार हो आफ्नै तरिकाले मेहनत गर्दै दे गर्नुहोस् देयर इज नेभर एनी सर्टकट टु सक्सेस धन्यवाद